हेलो एभ्रिवान, के छ सन्चै हुनुहुन्छ होला र आज पनि एउटा सानो अनबक्सिङ रिभ्यू साथैमा इन्फर्मेसन भिडियो लिएर आएको छु म है। सारै दुनियाँमा छाएको छु भन्दा त विश्वास गर्नुहुन्न, किनभने छाएको छुइनँ। अब घर चाहिँ पुरानो जमानामा छाएको थियो र के छ यो बक्सभित्र हैन, हेरौँ। र बाइ द वे एउटा स्पेसल छ के चिज भन्दाखेरि यो चाहिँ 3D अब भालु हो कि कुकुर हो आफै चिन्नुहोस्, तर हेर्दाखेरि चाहिँ है एकदम 3D खतरा यहाँदेखि चाहिँ लाग्छ। खोइ क्यामेरामा के कस्तो आउँछ थाहा भएन मलाई, तर अलग एङ्गलबाट अलग अलग देखिन्छ। जे जस्तो पनि दामी लाग्छ कि हेरेर हैट। र अब अनबक्सिङ गर्ने, शुभ कार्यमा देरी किन गर्ने र एकचोटि ब्रेकअप भएपछि माया फेरि किन गर्ने। वाह वाह, वाट ए डाइरेक्ट डेलिभरी है। खतरा हानिदिएछु नि मैले, आफ्नो तारिफ आफै गर्नु परेको छ। यस्तो हालत भइसकेको छ के मान्छेको उपाय छैन। ओके छ त अब वाउ आयो। यहाँभित्र छ हाम्रो ल्यापटप। अब ल्यापटपले के गर्छ त, सेपटप यो कार्टुनलाई चाहिँ सुट्टै फ्याँक्दिउँ। के छ भनेपछि भित्र चाहिँ के छ भनेपछि यो युजर गाइडहरू भयो, बुक्सहरू भयो है। यसलाई चाहिँ कसैले पढ्दैन होला सायद, आजसम्म कसैले पढेको छ जस्तो लाग्दैन मलाई। अब यो भयो चार्जर होइन, चार्जर चाहिँ सानो र कम्प्याक्ट छ। अब चार्जर के चार्जको कुरा गर्नु। र यो युजर मेनु गार्ड भइगयो है। यो त के खोल्नु केही छैन, डिस पनि छैन यत्तिकै युजर गाइड। अनि यो सेफ्टी बक्स, तर जे होस् पातला चाहिँ पातला छ है ल्यापटप। ढ्यान्टान आइज बाबु आइज, ब्याग सेक त दिनुपर्ने नि फ्रीमा, दुःख कसले पुग्छ र। एकदम पातला रहेछ के यी। र यहाँ छ अब यहाँ भयो इन्टरनेटको, त्यसपछि एउटा HDMI पोर्ट, एउटा USB, यो SD कार्ड है। त्यसपछि साइडमा के दिएको छ, केही दिएको छैन। र डबल USB, यता चार्जिङ पोइन्ट, बस। VGA दिएको छैन, HDMI टु VGA नै गर्नुपर्ने रहेछ है। यस ल्यापटप चाहिँ 15.6 को हो र SR को हो। र यहाँ म देखाइदिन्छु के लेखेछ है, हेर्नु होला। त यहाँ छ फास्टर मेमोरी स्पिड, त्यसपछि टच प्रोटेक्सन, फास्टर वायरलेस, 1000 Mbps है। इन्टरनेट 1000 Mbps को राख्छ। र इन्टेल कोर i3 7020U, अनि इन्टरनल HD ग्राफिक, 4GB ऱ्याम, अनि DDR4 मेमोरी चाहिँ 1000GB यानि कि 1TB हार्ड डिस्क छ यसमा। त यहाँ लोगो छ i3 को है। र चार्जर दिएको छ, सानै छ, हल्को छ। ल्यापटप पनि हल्को छ है, राम्रै लाग्छ। अब हल्का ल्यापटप चार्जरहरू अब नर्मल बिगिनरको लागि ठिकठाकै छ। एक किसिमको i3 नभए अलग हाई लेभलको कामहरू गर्नुभन्दा i5 र अलिकति मेमोरी ऱ्याम जिबीहरू त धेरै नै चाहिन्छ। र अब एबाउटको कुरा गरौँ होइन। i3 अघि पनि देखाएँ, जुन हाइलाइट थियो, र पनि एकचोटि देखाइदिन्छु म। इन्टेल कोर TM i3 होइन, अनि 4GB ऱ्याम हो। त्यसपछि हार्ड डिस्क छ 1TB, अनि पछि 1000GB, अनि सिस्टम टाइपमा 64 बिट अपरेटिङ सिस्टम, अनि विन्डो 10 होम छ है। त्यसपछि इन्स्टल गरेकै यतिखेर डेट देखाइरहेको छ त्यहाँ। र विन्डो 10 छ एन्ड ठिकठाक छ एक खालको ल्यापटप। र मैले चार्ज गरेँ अहिले 1 आवरमा फुल चार्ज हुँदो रहेछ। त ब्याट्री ब्याकअप त अब आफ्नो कामको अनुसार, तर 2 घन्टा चाहिँ जे गरे पनि अहिले सुरुवातमा चल्छ। अनि ब्याट्री ओभरअल ठिकै छ, ल्यापटप पातलो छ। ब्याट्री चाहिँ खोइ अब मैले युज गरेको छैन, थाहा भएन, बट 5% हुनलाई 7 मिनट लाग्दो रहेछ भनेपछि त्यही अनुसारले ओभरअल ठिकै छ नयाँ बिगिनरको लागि। र यहाँ विन्डो 10 मा अब इन्स्टल छ कतिपय सफ्टवेयरहरू, जस्तो कि माइक्रोसफ्टहरू भयो। क्यामेराको कुरा गरौँ त ठिकै छ क्यामेरा पनि, अनि नेटफ्लिक्सहरू दिएको छ, नर्मल गेम सबै डाउनलोड गर्नुपर्छ। अनि
र ठिकै लाग्यो होला हजुरहरूलाई होइन, देख्नुभयो जस्तो कि नयाँ ल्यापटप छ। मोबाइल भनेको बोल्दा यताउता धेरै टाइम हुन्छ, जुन ल्यापटपले काम गर्छ, जुन हामी ल्यापटपमा काम सिक्न सकिन्छ त्यो मोबाइलमा छैन। मोबाइलले टाइम मात्रै वेस्ट गर्छ। अब मोबाइल लिएपछि सोसल साइडमा एक्टिभ भइहालिन्छ, एक्टिभ भएपछि आफ्नो टाइम एकदमै बर्बाद हुनेवाला छ। यो जुन पढ्दाखेरिको टाइम हुन्छ यो बर्बाद भयो भने जिन्दगी पनि बर्बाद हुने चान्स धेरै छ। आफ्नो लाइफलाई पनि इन्जोय गर्नुपर्छ, बट अहिले जुन टाइम हो जस्तो कि पढ्ने टाइममा पढ्ने होइन, त्यो अनुसारले ल्यापटप चाहिँ बेस्ट मलाई जहाँसम्म लाग्छ। र मोबाइल भनेको 2 सालमा त 100% बिग्रिन्छ, किनभने मोबाइल लङ लास्टिङ किन हुँदैन, किनभने बोकेर हिँड्छौँ, कहिले कहाँ छोडिन्छ, कहिले कहाँ हराउँछ, चोरी हुने शङ्का धेरै हुन्छ, झर्ने धेरै हुन्छ। नभए पनि आजकल मोबाइलको बिजनेस यस्तो चलेको छ 2 सालभित्रमा त्यो ह्याङ यताउति भएर बिग्रिन्छ, त पैसा टोटली वेस्ट। ल्यापटप भनेको नयाँ ल्यापटप लियो भने 10 साल आँखा चिम्लेर चल्छ, किनभने ल्यापटप अब घरमै हुन्छ, काम पर्दा मात्रै युज गरिन्छ, एउटा जत्न पनि हुन्छ। र ल्यापटप फट्टै बिग्रिँदैन, यी सब वस्तु भनेको धेरै धेरै साल जान्छ। र त्यही भएर आफ्नो लाइफमा कम्प्युटरहरू चिज पनि एड गर्नुहोस्। म यही भन्न चाहन्छु कि ल्यापटपको मोबाइलहरू अरू चिजमा ध्यान दिनुभन्दा बरु एउटा ल्यापटप लिएर आफ्नो काम टाइपिङहरू सिक्यो भने भोलि पर्सि गएर पढाइको साथसाथ अरू काम पाउने पनि धेरै चान्स छ, किनभने आजकल लेखाइहरू चल्दैन, सबै चिज धेरै जस्तो टाइपिङ हुँदै आयो। र अबको आउँदो उसमा झन् ल्यापटप कम्प्युटरको जमाना हुन्छ, त त्यही अनुसारले चाहिँ ल्यापटप लिएको बेस्ट। अलिकति बरु पर्खेर यो मोबाइल लिएरमा अहिले टाइम वेस्ट नगर्नुहोस्। तपाईँले फोटो हालेर अपलोड गरेर या भिडियो अपलोड गरेर 100-200 लाइक कमेन्टले तपाईँको जिन्दगी राम्रो चल्दैन, त्यो कुरोलाई बुझ्नु होइन। मतलब 100-200 लाइकको लागि आफ्नो टाइम बर्बाद गरेर हुँदैन। भिडियोहरू फोटोहरू क्लिक गर्नुपर्छ, बट यसलाई चाहिँ सिरियसली लिएर धेरै एक्टिभ रहेर होइन, पढ्ने टाइममा चाहिँ पढ्ने टाइममा पढ्नु, नोकरी केही आफ्नो व्यवसाय भइसकेपछि आफ्नो लाइफ इन्जोय गर्नुहोस्, त्यही भन्न चाहन्छु। र ओभरअल ल्यापटप ठिकै लाग्यो। र ल्यापटपको सोच्नुभयो होला तपाईँले कि कुन कम्पनी राम्रो, यो एसआरको भयो है, आसुस छ, लेनोभो छ, एचपी छ। ल्यापटपका जति पनि यी कम्पनीहरू छन् सबै नै एक हिसाबमा ठिकै, प्राइसको अलिकति थोरै माथि छ। बाँकी आफ्नो कुरा हो, जस्तो कि मोबाइल सबै राम्रो हुन्, आफूलाई कुन प्राइस र कुन कम्पनी कुन डिजाइनमा मनपर्छ त्यो आफूले डिसाइड गर्ने, यही हो ल्यापटपको पनि यही हो। र त्यस्तो केही छैन राम्रो यो नराम्रो भन्ने कुरोहरू। त्यही भएर भन्छु तपाईँको प्राइस रेन्जको हिसाबमा लिनुहोस्। र यो हो मैले साउदी अरेबियाबाट लिएको, यसको प्राइस चाहिँ यहाँ 1300 पऱ्यो, अफरमा थियो है। र 1300 भयो इन्डियाको 25,000 है, नेपालको 40,000, i3 4GB ऱ्याम 1TB हार्ड डिस्क गर्दाखेरि। र नेपालमा 60,000 देखि 70,000 पर्छ, र इन्डियाको 25,000 पऱ्यो। यो चाहिँ अलिक अफरमै थियो र मगाएको हो। त्यही भएर तपाईँले देख्नुभयो ल्यापटप ठिकै, भिडियो एडिटिङहरू सबै गर्न i3 मतलब एक खालको ठिकठाक काम गर्न सकिन्छ, त्यस्तो हेभी सफ्टवेयर युज गर्न सकिँदैन, बट ठिकठाक काम एउटा बिगिनरको लागि चल्छ, बेस्ट छ। पातलो अहिलेका डिजाइनका ल्यापटपहरू चार्ज पनि भइहाल्छ र कम्प्याक्ट छ, आफ्नो काम गर्न सजिलो हुन्छ, त्यस्तो कुनै छैन ल्याएर हिँड्न पनि। र त्यही हो कुरो, यति नै भन्न चाहन्छु। हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, मन परेमा है। र यस्तै इन्फर्मेसन र केही चिजको बारेमा जान्न छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, र तपाईँको कमेन्टको एन्सर म छिटै दिने कोसिस अवश्य गर्छु। र आशा गर्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, र अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई।